किरण गजमेर जस्तो ट्यालेन्ट हामीले त्यत्रो देशको यत्रो ठुलो ट्यालेन्ट रियालिटी सोको ट्यालेन्ट पायौँ भनिसकेपछि ट्यालेन्टको त केही कमी छैन तर त्यो प्लेटफर्म र त्यस पछाडि उहाँहरूले देखाउन चाहने बाटो चाहिँ अहिले हामीले त्यो पहिलाउने कोसिस गर्दैछौँ र यहाँले भने जस्तो त्यो एभ्री इन्डिभिजुअलले आफ्नो बाटो आफै खोज्दै जानुपर्छ एट द एन्ड चाहिँ विभिन्न ट्यालेन्ट्सहरू अब जस्तो जुन रियालिटी सो त्यो हिसाबले त्यही किसिमका ट्यालेन्टहरूको लागि ठाउँ दिइन्छ त्यस पछाडि भनेको उहाँहरूले आफ्नो प्लेटफर्म अब कसरी आफै निर्माण गर्ने भन्ने चुनौती चाहिँ उहाँहरूमै हुन्छ हामीले गर्न सक्ने भनेको त त्यो एउटा फ्लोर ओपन गरिदियौँ दर्शकमाझ उहाँहरूको परिचय गराइदियौँ अब उहाँहरूले आफूलाई कसरी विकसित गर्दै लिएर जानुहुन्छ हामी किन जज छौँ भन्ने कुरा हामीले भन्नुभन्दा पनि आई थिङ्क उहाँहरूले त्यो पोजिसनको लागि यो व्यक्तिहरूले दक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ ट्यालेन्टको सही जज गर्न सक्नुहुन्छ र अर्को कुरा मेबी भिजा अभाइलेबिलिटीको कुराहरू पनि आउँछ त्यसलाई पनि मध्यनजर राखेर किनभने अमेरिकामा हुने रियालिटी सो एट द एन्ड होइन त्यहाँ फिजिकली उपस्थित हुन पनि आवश्यक छ यी विभिन्न क्राइटेरिया मार्फत चाहिँ चुज गरेर सायद हामीलाई त्यो कुर्सी सम्हाल्ने जिम्मेवारी दिनुभएको हुनसक्छ त्यही हो मैले जीवनमा अब धेरै नाचेर होला जीवनका धेरै वर्षहरू 20-25 वर्ष नाचेर बिताएँ अब त्यो चिजहरूले गर्दाखेरि जब तपाईँ धेरै वर्ष नाच्नुभयो अब नाचेको चाहिँ अरूले नाचेको जज गरिदिनु होला भनेर उहाँले चाहिँ हामीलाई अफर गर्नुभयो अनि त्यो कारणले सायद हुन सक्ला अमेरिकाबाटै हुनुहुन्छ अरू जजेसहरू जगदीश समाल यहाँहरूले सबैजनाले सुन्नु भएको छ जगदीश समालजी हुनुहुन्छ हाम्रो जजमा केटी मान्छेको उमेर नसोध्नु केटा मान्छेको तलब नसोध्नु थाहा छैन तपाईँलाई मेरो अनलाइन टिभी अब हामी केही क्षणमा नै हाम्रो प्रोग्राम सुरु गर्न लागिरहेको हुनाले गर्दा सबैजनालाई आफ्नो स्थान ग्रहण गरिदिनु हुन भनेर अनुरोध गर्दछु त्यसै गरी बोर्ड अफ डिरेक्टर मेक सुवेदीज्यूलाई पनि आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु त्यसै गरी हाम्रा गायक प्रेम राजा महतज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु त्यसै गरी हाम्रा नेपालका एक्जिक्युटिभ डाइरेक्टर हाम्रा नायक एक्टिङ डान्सिङको बारेमा त आई डोन्ट थिङ्क आई हेभ टु एक्सप्लेन अबाउट इट सो हाम्रा एक्जिक्युटिभ डाइरेक्टर आदरणीय दिलीप रायमाझीज्यूलाई पनि आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु त्यसै गरी हामी सबैकै प्रिय अभिनेत्री के अधिकारीजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु त्यसै गरी नेपाली साङ्गीतिक जगतका तारा प्रमोद खरेलज्यूलाई पनि म आसन गर्न चाहन्छु दिल्ली सरका बारेमा म धेरै त भन्दिनँ यदि भन्नु पर्यो भने मैले ननस्टप 1 घन्टा भन्नुपर्ने रहेछ ओके मेरो स्पिडमा 1 घन्टा भनेको धेरै लामो तर त्यति धेरै भन्दिनँ म छोटो रूपमा दिल्ली सरको बारेमा कुरा गर्छु उमेर हेर्दा त्यस्तो धेरै परिपक्व उमेर खाएको जस्तो पनि लाग्दैन तर जुन काम दिल्ली सरले गर्नुभएको छ त्यो उदाहरणीय छ सर्वप्रिय गायक प्रमोद खरेल प्रमोद अगाडि नै आऊ दाइ म झापादेखि आउने हो बेलुका भनेर भनेको थियो मलाई लाग्छ सिधै झापाबाटै हो प्रमोद हिजै हो अहिले चाहिँ घरबाटै स्टुडियोमा छ व्यस्तता यसबाट लोकप्रियता थाहा हुन्छ र व्यस्तता यीबाट बुझिन्छ अघि मैले प्रमोदका बारेमा जे कुराहरू भने त्यो कुरालाई अब रिपिट गर्दा त्यति मजा आउन्न ऐजन त्यही नै हो एक्चुअली जोरदार ताली हुनहार गायक प्रमोद खरेलका लागि मेरो भोइस कप युएसए सिजन 2 को जजमा हुनुहुन्छ प्रमोद खरेल अब अरू नाम पछि तपाईहरुलाई जानकारी गराउनेछौँ मेरो ड्यान्स कप युएसए र मेरो भोइस कप युएसए जस्ता रियालिटी सो अमेरिकाबाट सुरुवात गर्यौं र अहिले अमेरिका र क्यानाडामा यो जुन मेरो भोइस कप युएसए र मेरो ड्यान्स कप युएसए हामीले गरिराखेका छौं र अलिकति जानकारीमा सायद कमी कमजोरता पनि भयो होला कति कुरा कम्युनिकेसन ग्याप पनि भयो होला र जनवरी देखि
हाम्रो जति पनि इनरोलमेन्ट सुरु हुन्छ मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए को र हाम्रो फेब्रुअरी मार्च अप्रिलबाट अमेरिकामा जनवरी फेब्रुअरी मार्चमा एकदमै हेभी स्नो हुन्छ, हिउँ परेको हुन्छ। त्यसकारणले गर्दा त्यो समयमा लाइभ अडिसन गर्न हामी सक्दैनौँ र मार्च अथवा अप्रिल महिनादेखि लाइभ अडिसन गर्छौँ र हाम्रो जहिल्यै अगस्त महिनामा मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को ग्रान्ड फिनाली जहिले हुन्छ। हाम्रो त्यो जुन भोइस कप र डान्स कपको फिनाली हुने महिना भनेको अगस्त महिना हो। अगस्त महिनामा फिनाली हुन्छ र हामी समर ब्रेकको टाइममा कति धेरै विद्यार्थीहरू पनि आएर सहभागिता जनाउनुहुन्छ, क्यानाडाबाट आउनुहुन्छ, युएसबाट आउनुहुन्छ। त्यसकारणले गर्दा उहाँहरूको स्कुललाई अवसर नपरोस् भनेर पनि हामी समर भ्याकेसनको टाइममै बढी फोकस गरेर चाहिँ मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए चाहिँ वहाँनिर हामी सुट गर्छौँ, यो कार्यक्रमहरू सञ्चालन गर्छौँ अमेरिकामा। र यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को हामीले यहाँ आएर यसपालि यो सिङ्गो टिमले यहाँहरू सबैजनाको सहयोगमा र यहाँ जति पनि इन्ट्राको हाम्रो धेरै सदस्यहरू बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, यहाँहरूको सहयोगमा हामीले यसपालि यसको उद्घाटन सँगसँगै वृद्ध आश्रमको पनि उद्घाटन गर्ने जुन सोच गरेका छौँ बेलडाङ्गीमा, त्यसको लागि यहाँहरू सबैजनाको सहयोगको अपेक्षा गरेका छौँ। हामीसँग अमेरिकाबाटै हुनुहुन्छ अरू जजेसहरू, त्यसमा हामीसँग जगदीश समाल, यहाँहरूले सबैजनाले सुन्नु भएको छ, जगदीश समालजी हुनुहुन्छ हाम्रो जजमा। त्यसरी नै हामीसँग अर्जुन रसाइलीजी, नन्दकिशोर सियाकोटीजी हुनुहुन्छ र हामीसँग धेरैजना जजेसहरू हुनुहुन्छ। उहाँहरू जति पनि भोइसको जजेसहरू हुनुहुन्छ उहाँहरूसँग हामी अझै अहिले हामी यसलाई यही भनेर निष्कर्षमा पुग्दैनौँ, हामी यही भन्दैनौँ अहिले र भविष्यमा यहाँहरूलाई पक्कै पनि थाहा हुन्छ, जानकारी दिन्छौँ। यस संस्थासँग आबद्ध अभिनेता दिलीप रायमाझी, त्यस्तै गरी कोरियोग्राफर, कलाकार, निर्देशक शङ्कर विशी, त्यस्तै गरी नायिका तथा निर्मात्री केकी अधिकारीजी हुनुहुन्छ। र सुरुमा तपाईँहरूलाई जति पनि हामीसँग मिडिया हुनुहुन्छ यहाँहरू माझ तपाईँहरूलाई स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू, धन्यवाद छ सबलाई। र सुरुमै सिइओ ज्यूबाट जाउँ है, प्रश्न गरौँ, त्यसपछि अनि हामी दिलीप राई, केकीजी र शङ्कर जीसँग जान्छौँ। सुरुमै तपाईँले यो मेरो डान्स कप सिजन 4 पुगिसकेको छ होइन, यसको बारेमा एकदम सर्टकटमा भन्नुपर्ने कुराहरू भन्दैन। मेरो डान्स कप युएसए हामीले पहिला अमेरिकामा धेरै सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। 2016मा हामीलाई यस्तो खालको कन्सेप्ट भयो कि हाम्रो समाजका साना साना नानीहरू, भाइ बहिनीहरू यो नेपाली डान्ससँग धेरै नै रुचि राख्ने हामीले पायौँ। सँगसँगै हामीलाई सबैभन्दा ठुलो चिन्ता अमेरिकामा बस्दाखेरि के थियो भने हाम्रो नेपाली भाषा र हाम्रो नेपाली संस्कार, हाम्रो नेपाली संस्कृति बा लोप भएर जान्छ कि हाम्रा नानीहरूले त्यहाँको विद्यालयमा जानुहुन्छ र त्यहाँ अङ्ग्रेजी माध्यमबाट मात्रै शिक्षा आर्जन गर्नुहुन्छ, उहाँहरूले नेपाली भाषा बोल्न पनि बिर्सिने अवस्था देखियो। त्यो देखिसके पछाडि हामीसँग मणि राई भन्ने एक्रोन ओहायोमा हुनुहुन्छ, अहिले उहाँ आउन सक्नु भएर यसपालिको टिममा आउने प्रयास त गरेको हो, उहाँको आफ्नै व्यस्तताको कारणले गर्दाखेरि। हाम्रो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को डिरेक्टर मणि राईज्यू हुनुहुन्छ, उहाँ आउन सक्नु भएन र मणि राईज्यू र हामी बिचमा सल्लाह गरेर त्यतिखेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका थिएन, इन्टरनेसनल होम केयर एलएलसी जुन प्रफिटेबल अर्गनाइजेसन थियो र इन्टरनेसनल होम केयर एलएलसी मार्फतबाट हामीले सहयोग गरेर टाइटल स्पोन्सर गरेर मणि भाइको डिरेक्सनमा, मणि राईज्यूको डिरेक्सनमा हामीले 2016बाट मेरो डान्स कप युएसए हामीले सुरु गऱ्यौँ र त्यतिखेर दिलीप रायमाझी सरसँग र केकी अधिकारीसँग भेट्ने अवसर पनि मिल्यो अमेरिकामा।
र उहाँहरूसँग हामी भेट्यौँ त्यतिखेर र त्यहाँदेखि हामीले सिजन 1, 2, 3 निरन्तर 1 र 2 मेरो डान्स कप USA को सिजन 1 र 2 सके पछाडि चाहिँ हामीलाई कस्तो पनि सोच भयो भने अब हामीले डान्सिङको लागि त मेरो डान्स कप USA भनेर रियालिटी सो एउटा ल्यायौँ, तर सिङ्गिङको लागि पनि आवश्यकता देख्यौँ हामीले। त्यहाँ यति धेरै नेपालीहरू हुनुहुन्छ, यति धेरै नेपाली सङ्गीतलाई माया गर्ने नानीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ भने हामीले सिङ्गिङ रियालिटी सो पनि सुरु गर्न जरुरत छ भन्ने कुरो ठानिसके पछाडि हामीले मेरो डान्स कप USA सँगसँगै गाबेर मेरो भोइस कप USA पनि हामीले सुरु गर्यौँ। मेरो भोइस कप USA चाहिँ हामीले 2018 मा हामीले सुरु गरेको हौँ र 2019 मा नगरेर हामीले 2टा रियालिटी सो हुँदाखेरि अल्टर गरेर एभ्री अल्टरनेटिभ इयरमा गरौँ कि भनेर हामीले सोच्यौँ र एकदमै बढी छापाछाप भएको कारणले गर्दाखेरि 2020 मा हामीले उद्घाटन पनि गऱ्यौँ मेरो डान्स कप USA र मेरो भोइस कप USA को अमेरिकामा एक्रोन सहरमा हामीले एकदमै ठुलो एकदमै भव्य उद्घाटन गरेका थियौँ र कोभिडको कारणले गर्दाखेरि यो महामारीको कारणले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ र त्यो त्यतिकै थाँती रह्यो र हामीले यो 2022 बाट चाहिँ अमेरिकामा सबैजनाले भ्याक्सिन लगाइसक्नु भएको छ र अहिले अमेरिकामा त्यस्तो लकडाउन कहीँ पनि छैन र एकदमै खुला छ र 2022 मा चाहिँ हामी मेरो डान्स कप USA र मेरो भोइस कप USA 2टा रियालिटी सो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको नेतृत्वमा यसको अन्डरमा 2टै रियालिटी सो हामी चलाउँछौँ अमेरिकामा र 2022 बाट हामी हाम्रो जुन मेरो डान्स कप USA र मेरो भोइस कप USA लाई निरन्तरता दिन्छौँ। थ्याङ्क यू सो मच सर। मनोज दाइ केही सोध्न खोज्नु भयो? केकेजीलाई प्रश्न छ है। केकेजी तपाईँले नेपालमा रियालिटी सो पनि जन्माउनु भयो होइन, रियालिटी सोसँग स्टार पनि बने, तर तिनीहरूले कुनै पनि ठाउँमा मौका पाइरहेको छैन। नेपालमा पनि धेरै रियालिटी सो पनि भएको छ, तर रियालिटी सोबाट आउने प्रतिभाहरू कहीँ पनि देखिएको छैन। अब तपाईँहरू जुन उहाँहरूको कार्यक्रममा तपाईँहरू जज भनेर जाँदै हुनुहुन्छ, त्यहाँ पनि जुन अमेरिकामा तपाईँहरू त भिसा लगाइसक्नु भएको छ, भिसा प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले त्यहाँ पनि तपाईँहरू कलाकार जन्माएपछि त्यो कलाकारहरूले चाहिँ कुन स्थान पाउँछ त्यो तपाईँहरूलाई क्लियर छ कि छैन? नम्बर 1, तपाईँले त स्टार जन्माइदिनुहुन्छ, तर प्लेटफर्ममा चलचित्र हो या साङ्गीतिक क्षेत्रमा उनीहरूको स्थान के हुन्छ? रियालिटी सोज, थ्याङ्क यू फर द क्वेसन मनिष दाइ। रियालिटी सोज खास गरी एउटा सो हो भन्ने कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। यस्तो सो हो जुन चाहिँ सायद कुनै प्लेटफर्ममा हामी देखाउनको लागि हामी निर्माण गर्छौँ र त्यो निर्माणको साथसाथै त्यहाँ विभिन्न ट्यालेन्ट्सहरू, अब जस्तो जुन रियालिटी सो त्यो हिसाबले त्यही किसिमका ट्यालेन्टहरूको लागि ठाउँ दिइन्छ र त्यस पछाडि जब विनर डिसाइड हुन्छ भोटको हिसाबले दर्शकहरूले आफ्नो विनर आफै चुज गर्नुहुन्छ होइन, त्यस पछाडि भनेको उहाँहरूले आफ्नो प्लेटफर्म अब कसरी आफै निर्माण गर्ने भन्ने चुनौती चाहिँ उहाँहरूमै हुन्छ। हामीले गर्न सक्ने भनेको त त्यो एउटा फ्लोर ओपन गरिदियौँ, दर्शकमाझ उहाँहरूको परिचय गराइदियौँ, अब उहाँहरूले आफूलाई कसरी विकसित गर्दै लिएर जानुहुन्छ त्यो कुरा पनि एउटा फर्स्ट थिङ चाहिँ आउँछ होइन, र आफूलाई कसरी मोडल गर्दै लिएर जानुहुन्छ। एट द एन्ड त त्यस्तै व्यक्तिहरूले नै स्थान पाउने हो, त्यही ट्यालेन्टलाई चाहिँ सबैजनाले सम्मान गर्दै लाने कुरा हो। र अब हाम्रो हकमा रियालिटी सोको जस्तो कमेडी च्याम्पियनकै कुरा गर्नु भएको हो भने चाहिँ हो, हामीले सो गऱ्यौँ, विनर पनि प्राप्त गऱ्यौँ, तर ठ्याक्कै त्यसपछि कोभिड भइदियो। इन्टरनेसनल टुर अलरेडी फाइनलाइज थियो, डोमेस्टिक टुरहरू सबै फाइनलाइज थियो, तर हामीले हुन्छ नि यो परिस्थितिको अगाडि झुक्नु पर्यो अनि त्यही कारणले गर्दा उहाँहरूले जति सायद ठाउँ पाउनुपर्ने, जति दर्शकमा जसले उहाँहरूलाई भोट दिएर आफ्नो भ्यालुएबल भोट दिएर त्यहाँसम्म पुर्याउनु भयो, विनर बनाउनु भयो, उहाँहरूको अगाडि चाहिँ उहाँहरूले लाइभ ट्यालेन्ट प्रदर्शन गर्न पाउनु भएन, त्यसको दुःखी छ हामीलाई पनि छ। तर हामीले एउटा सो एउटा प्लेटफर्म बनाइदिइसकेपछि एट द एन्ड कहाँ पुग्ने, कसरी त्यो चिजलाई चाहिँ आफ्नो हातमा लिने भन्ने कुरा सोल्ली त्यो इन्डिभिजुअल व्यक्तिमै फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई। र अमेरिकाको कुरा गर्नुहुन्छ भने
अघि सरले पनि भनिहाल्नुभयो, दिलीप सरले, यो अस्तित्वको लडाइँ भन्ने कुरा चाहिँ कति गहन कुरा हुन्छ। त्यहाँ गएर जब हामीलाई त यो चिज हामीसँग छ भन्ने कुराको भ्यालु त्यति नहुँदो रहेछ। मैले अमेरिकामा गएर जब इन्टरनेसनल फाउन्डेसन मार्फत र मेरो डान्स कप मार्फत सरहरूसँग चिन्ने मौका पाएँ, त्यसपछि एउटा नौलो अनुभूति लिएर म फर्किएको थिएँ कि जुन चिजको हामीलाई अलरेडी भ्यालु छ, हामीसँग त हाम्रो भाषा छ, हाम्रो देश छ, हाम्रो समुदाय छ, र त्यो चिजको चाहिँ त्यति भ्यालु नहुँदो रहेछ। जब त्यो चिज आफ्नो हातमा हुँदैन र त्यसको लागि जब लडाइँ लड्नुपर्छ नि, त्यति बेला चाहिँ त्यसको भ्यालु यति ठुलो हुँदो रहेछ र हामीले त्यसलाई कसरी जगेर्ना गर्ने, हामीले त्यसलाई कसरी भ्यालु राख्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा म पनि त्यहाँबाट फर्किएपछि मैले भ्यालु गरेको चिज हो। त्यसकारण त्यहाँ गएर एउटा नेपाली भाषा, संस्कृति, नेपाली कलाहरूको लागि चाहिँ एउटा प्लेटफर्म बनाउनु आफैमा एउटा ठुलो चुनौतीको कुरा हो। त्यत्रो धेरै समुदायहरू, त्यति धेरै देशका जनताहरूको ठुल्ठुलो समुदाय छ त्यहाँ हामीले हाम्रो ठाउँ खोज्नु नै ठुलो कुरा हो। त्यो एउटा प्लेटफर्म दिनु, रियालिटी सो गर्नु नै ठुलो कुरा हो। त्यस पछाडि अब बिस्तारै बिस्तारै भाइ बहिनीहरूले आफ्नो ठाउँ खोज्दै जानुहुनेछ। किरण गजमेर जस्तो ट्यालेन्ट हामीले त्यत्रो देशकै त्यत्रो ठुलो ट्यालेन्ट, रियालिटी सोको ट्यालेन्ट पायौँ भनिसकेपछि ट्यालेन्टको त केही कमी छैन, तर त्यो प्लेटफर्म र त्यस पछाडि उहाँहरूले देखाउन चाहने बाटो चाहिँ अहिले हामीले त्यो पहिलाउने कोसिस गर्दैछौँ। र यहाँले भने जस्तो त्यो एभ्री इन्डिभिजुअलले आफ्नो बाटो आफै खोज्दै जानुपर्छ एट द एन्ड चाहिँ। जस्तो तपाईँको सोमा जो बेस्ट भयो, तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ, हजुर, तपाईँले तपाईँको सिनेमामा त्यस्तो ट्यालेन्टलाई मौका दिनुहुन्छ कि त्यति मात्र भन्नुहोस्। डेफिनेटली दिन्छु। ट्यालेन्टकै लागि भनेर हामीले यो यस्ता यो एउटा किसिमको कमेडी रियालिटी सोको चाहिँ फर्स्टमा ब्रिज ग्याप थियो कि त्यो खालको रियालिटी सोज भइरहेको थिएन। सो लेट्स डु इट। हामीसँग यस्तो स्ट्यान्डअप गर्न सक्ने कमेडी ट्यालेन्ट्सहरू, कमेडियन ट्यालेन्टहरू छ कि छैन भन्ने कुरामा हामी आफै कन्फ्युजनमा थियौँ। हामीले गर्न सक्छौँ त, पुल अफ गर्न सक्छौँ, सिजन 1 गर्न सक्छौँ भन्ने नै च्यालेन्ज चाहिँ सिजन 2 सुद्धा गरिसक्यौँ होइन। भनेको मतलब ट्यालेन्टको त कमी होइन रहेछ नि त, तर त्यो एउटा राइट प्लेटफर्मको चाहिँ कमी रहेछ। सो आई वुड अलवेज बी इन्ट्रेस्टेड। म त आफ्नो सम्पूर्ण जति पनि म आफ्नो कार्यक्रमहरू लिएर आउनेछु, आफ्नो प्रोजेक्टहरू लिएर आउनेछु, त्यहाँ सबै ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ डेफिनेटली पनि ठाउँ दिनेछु। तपाईँले हिरो बनाउनुहुन्छ, तपाईँको जुन कमेडी पनि त एउटा स्टार हुन्छ होइन, तपाईँले स्टार बनाउनुहुन्छ। एकछिनै हाम्रो सर दिल्ली अधिकारी सर, हाम्रो सिओ हुनुहुन्छ दिल्ली अधिकारी सर, के अधिकारी मिस, त्यो अधिकारीहरूले यस्तो बोल्न जान्नुहुन्छ कि 3 दिनसम्म बोलिदिनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँको एन्सरै अरूलाई पनि प्रश्न गर्नु होला। उहाँ 3 दिनसम्म यो एन्सर दिन सक्नुहुन्छ हाम्रो के अधिकारीजीले यो कुरालाई। कुरा सिद्धि नि तपाईँको? तपाईँ कमेडी पनि राम्रो गर्नुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ होइन, सबैलाई सर्वविदित छ, तपाईँ हरेक चिजलाई राम्रोसँग। कोभिडले गर्दाखेरि हामी 2 वर्ष चाहिँ रोकिन पर्यो। तपाईँहरूले चाहिँ विश्व सामु यो हाम्रो सन्देशहरू हामीले गर्न लागेको कामहरूलाई तपाईँहरूले चाहिँ वर्ल्ड वाइड पुऱ्याइदिनु होला। र मनोज दाइ, तपाईँको आन्सरलाई म दिन चाहन्छु। डेफिनेटली हामी चाहन्छौँ चाहिँ नि हर क्षेत्रमा आज एउटा इन्टरटेनमेन्टको लागि चाहिँ होइन, चाहे कमेडी फिल्ड होस्, चाहे सिङ्गिङको फिल्ड होस्, चाहे डान्सिङको फिल्ड होस्, कुनै पनि फिल्डबाट चाहिँ इन्टरटेनमेन्टको दिने हाम्रो चाहिँ ज्यादाभन्दा ज्यादा होइन प्रोडक्टहरू चाहिँ आओस् भन्ने हामीलाई लाग्छ। र यो क्वेसन मैले कुरा काटिहालेँ। के बहिनीले डेफिनेटली राम्रो ट्यालेन्ट होइन आज तपाईँले उब्जाइरहनु भएको छ। म पनि उहाँले भनेको कुरालाई सही थप्न चाहन्छु। कोभिडको कारणले उहाँको ट्यालेन्टहरूले चाहिँ प्लेटफर्म नपाएको हो वास्तवमा, तर अब सबै कुरा नर्मल भइसकेको छ र नयाँ जति पनि स्टारहरू जन्मिनु भएको छ उहाँहरूले डेफिनेटली चाहिँ नि प्लेटफर्म चाहिँ अबको भोलिको दिनहरूमा चाहिँ पाउनुहुनेछ, हामी कामना गरौँ। र शङ्करजीलाई पनि यो कार्यक्रममा तपाईँ फर्स्ट टाइम एसोसिएट हुँदै हुनुहुन्छ जस्तो लाग्छ। कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँ त नाच्ने पनि नचाउने पनि, र कस्तो खालको प्रतिभाको अपेक्षा गर्नुभएको छ? सर्वप्रथम सबैजनालाई नमस्कार। म पहिलोचोटि मेरो डान्स कप युएसएमा जोडिन पाउँदा सम्पूर्ण आयोजक टिमहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु। म भर्खर आज मात्रै उहाँहरूसँगै युएसबाट आएको। युएसमा हुँदाखेरि नै उहाँहरूसँग भेट भयो, राम्रो टिमसँग भेट भयो, एकदमै दिल्ली सर, हाम्रो रुद्र सरहरूसँग भेट भयो। भेट भएपछि उहाँहरूको संस्थाको बारेमा, यो प्रोग्रामहरूको बारेमा र उहाँहरूले समाजको लागि गरिरहेका कामहरू र कला संस्कृतिको लागि गरिरहेका कामहरू देखेर म एकदमै उत्साहित भएँ। उहाँले यति धेरै कामहरू गरिरहनु भएको छ कि अमेरिका जस्तो बिजी ठाउँमा कलाकारलाई, नयाँ कलाकार जन्माउने, नयाँ गायक गायिका जन्माउने फुर्सद हुँदैन मान्छेहरूलाई। तर उहाँहरूले एउटा कला संस्कृतिको लागि यति ठुलो प्लेटफर्म उब्जाउनु भएको छ कि त्यहाँ भएका प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउँछन्।
त्यसपछि अब फिल्म लाइनमा म्युजिक भिडियो सेक्टरमा काम गर्ने भन्ने कुरा त भइ नै हाल्छ। म चाहिँ एकदम एक्साइटेड छु यो टिमसँग जोडिन पाउँदा एज अ जज। यहाँहरूको शुभेच्छा रहोस्, यो कार्यक्रमलाई सफलताका साथ अगाडि बढाउन सकौँ, त्यहाँबाट राम्रा राम्रा प्रतिभाहरू उत्पादन गर्न सकौँ, उहाँहरूलाई म्युजिक भिडियोमा देख्न पाइयोस्, फिल्ममा देख्न पाइयोस्, हरेक सोहरूमा देख्न पाइयोस्, त्यही भन्न चाहन्छु। सन्दर्जी वर्ल्ड रेकर्ड राख्ने प्लान चाहिँ के छ यसमै तपाईँको? वर्ल्ड रेकर्ड तपाईँले राख्नुहुन्छ यसमा यो प्रोग्राममा? होइन, मेरो त्यो डान्स धेरै म्युजिक भिडियो खेलेकोमा चाहिँ मैले आफ्नो बायोडाटाहरू पठाएको छु लगभग। यो हजुर त्यो आइडिया चाहिँ मलाई दिलीप दाईले दिनुभएको एक दिन, शङ्कर भाइ कतिवटा भिडियो खेल्नु भयो अहिलेसम्म भन्नुभएको थियो। एक दिन यतिकै बसिरहेको बेलामा 3500-4000 खेल्यो होला दाई भनेपछि ओहो ल तपाईँले दिल्लीमा ट्राई गर्नुहोस्, यति धेरै त संसारमा गएर पनि खेलाएको छैन होला भनेर दाइले नै मलाई फर्स्टमा आइडिया दिनुभएको। त्यसको प्रोसेस यो कोभिडले गर्दा पनि ढिलो भइरहेछ। हेरौँ अब के हुन्छ। अब यो प्रोग्रामको रेकर्ड त होला नि, अब कति एपिसोड जाला, धेरै एपिसोड जाला, त्यसमा काम गरिएला, त्यही नै हो। मनोज दाईको प्रश्न अब सकियो होला। हाम्रो सुभाष दाई एकैछिन यहाँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु। शङ्कर बिसी सरको कुरा आउँदाखेरि उहाँ हाम्रो अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले शास्त्रीय सङ्गीतको क्लासहरू पनि गराउँछ, सँगसँगै क्लासिकल डान्सको क्लासहरू पनि गराउँदैछ, अहिले गराइरहेको छ। यहाँहरूले इन्ट्राको पेजमा डाउनलोड गरेर हेर्नुभयो भने, इन्ट्रा एप्समा गएर डाउनलोड गरेर हेर्नुभयो भने पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले साना साना नानीहरूलाई क्लासिकल डान्स क्लासहरू अहिले ओहायोबाट सुरु गरेको छ, ओहायो सिन्सिनेटीबाट सुरु गरेको छ। हाम्रो डान्स टिचर रूपेश उप्रेतीजी उहाँ पनि धेरै अगाडि लामो समयदेखि नै यही क्षेत्रमा लागि पर्नु भएको। उहाँले अलाहाबादबाट चाहिँ जुन क्लासिकल डान्सबाट मास्टर्स गर्नुभएको छ। त्यसरी नै हामीले शास्त्रीय सङ्गीतको लागि केशव पौडेल सरले शास्त्रीय सङ्गीतको क्लासहरू गराइराख्नु भएको छ। र हामी अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको जुन सहयोगद्वारा इन्ट्रा फाउन्डेसनको तर्फबाट क्लासिकल डान्स क्लासेसहरू विभिन्न ठाउँमा विभिन्न सहरमा र सँगसँगै हामी सिङ्गिङको शास्त्रीय सङ्गीतको पनि क्लासहरू गराइराखेका छौँ। सर पनि त्यसमा सहभागी हुनुहुन्छ, एउटा प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ। पेन्सिल्भेनिया स्टेटको लागि काम गरिराख्नु भएको छ सरले। अर्को दाइ कि हजुर दिनेश सरलाई मैले क्वेसन गरेको छु। जस्तो अब यो 4th सिजन सो इभन विथ द भोइसमा सेकेन्ड सिजन हुन्छ, योभन्दा अगाडिको सिजनमा जो प्रतिभाहरू के कस्ता तपाईँहरूका कमिटमेन्टहरू के कस्ता, किनकि अहिले रियालिटी सो भोटिङकै आधारमा बढिरहेको हुनाले चाहिँ तपाईँले बढी भोटिङलाई प्रायोरिटी दिनुहुन्छ कि वा जजकै? अब किन जज त राख्नुहुन्छ तपाईँले, सो बिजनेस गर्नु पऱ्यो तपाईँले, त्यो हिसाबले चाहिँ तपाईँले भोटिङ कसरी गर्नुहुन्छ वा ट्यालेन्टलाई प्रायोरिटी दिनु, योभन्दा अगाडिको चाहिँ के कस्तो भयो, जो विनरहरू हुनुभयो उहाँले भनेको अनुसार काम पाउनु भएको तपाईँको डिसिसन के हुन्छ र के भइरहेको छ? हाम्रो जति पनि मेरो डान्सको युएसएबाट जति पनि टप हुने कन्टेस्टेन्टहरू हुनुहुन्छ प्राय उहाँहरू सबैजनाले अहिले धेरैवटा प्रोग्राम पाउनु भएको छ युएसएमा, र उहाँहरूले म्युजिक भिडियोहरू पनि खेलिराख्नु भएको छ। हामी आफै पनि कति ठाउँ सहयोग गरिरहेका छौँ, विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ। ती कार्यक्रमहरूमा उहाँहरूलाई हामी कलाकारको रूपमा निमन्त्रणा गर्छौँ र उहाँहरूलाई प्रमोट गर्ने हामी सक्दो प्रयास गर्छौँ। इन्ट्रा फाउन्डेसनले जस्तो हाम्रो हिजोको कन्टेस्टेन्टहरू हुनुहुन्छ, हामी रियालिटी सो यसपालि यहाँ गर्ने पर्यौँ र यसपालि चाहिँ जुन उद्घाटन नत्र भने हाम्रो जुनै पनि कार्यक्रममा उहाँहरू आएर सहभागी हुनुहुन्छ। कार्यक्रममा आएर सहभागी भएर उहाँहरूले एउटा सेलिब्रिटीको रूपमा उहाँहरू चाहिँ एउटा अतिथि कलाकारको रूपमा आएर चाहिँ आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ कार्यक्रममा। हामी उहाँहरूलाई अतिथि कलाकारै बनाएर हर कार्यक्रमहरूमा संलग्न गराउँछौँ, हर कार्यक्रममा समावेश गराएर अगाडि बढिरहेका छौँ। हजुर कसैले गाडी पाउला, कसैले एल्बमहरू पाउला वा म्युजिक पाउला, तपाईँ अमेरिकामै बसिराख्नु भएको छ, तपाईँको आफ्नै मान्छे कतै जाँदैछ लिएर जानुहुन्छ। हजुर, तपाईँको जुन कमिटमेन्ट जुन भन्नुहुन्छ नि सर, रेकर्डिङ भइरहेको मान्छे सोद्धाखेरि अब यही हुँदैछ कोभिडले गर्दा, सो वाट आर द प्रोसेस, तपाईँहरूको इनिसिएसन के भइरहेको छ? हाम्रो जस्तो अब हजुरले अघि ठक्क गर्नुभएको प्रश्नको उत्तर मैले कन्टिन्यू गर्दै थिएँ।
जुन अब मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए भनेको एउटा नन प्रफिट अर्गनाइजेसन मार्फतबाट गरिएको एउटा रियालिटी सो हो। यसलाई यो अरू रियालिटी सो भन्दा फरक किसिमको रियालिटी सो हो। जस्तो अरू रियालिटी सो अलिकति कमर्सियली गएको हुन्छ कि हामीले सो चल्नुपर्छ, सो त्यतिकै चल्दैन, सो चल्नुपर्छ र त्यो कमर्सियली जान आवश्यकता पनि छ। तर यो जुन मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए जुन इन्ट्रा फाउन्डेसनले गरेको चाहिँ त्यो कमर्सियल रियालिटी सो होइन। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो एउटा संस्कृति, हाम्रो परम्परा, संस्कारको जगेर्ना गर्ने उद्देश्यले जन्मिएको भएको कारणले गर्दाखेरि हामीले भोटिङलाई बढी प्रायोरिटी भन्दा नि ट्यालेन्टलाई बढी प्रायोरिटी दिएका हुन्छौँ र जजेसहरूलाई ठुलो अथोरिटी दिएका हुन्छौँ, ठुलो पावर दिएका हुन्छौँ र त्यसरी हामी आफ्नो फर्मेटबाट गर्छौँ जहिले पनि रियालिटी सो। र यति बेला हामीसँग प्रेम राजा महतजी पनि हुनुहुन्छ। हामी सम्पूर्ण मिडियामा उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ र अब एकदम इन्फर्मेटिभ एक दुईवटा मात्र सोधौँ, त्यसपछि हामी इन्टरटेनिङ सेसनमा जान्छौँ साथीहरू है। कोही त्यस्तो इन्फर्मेटिभ छ भने सोधौँ, त्यसपछि हामी तीनजना कलाकारसँग इन्टरटेनिङ कार्यक्रम गर्छौँ है। मेरो क्वेसन चाहिँ तिनैजनालाई एउटै सर्ट गर्न दिनु होला। जस्तो यहाँनिर कार्यक्रममा जोडिएर जजहरू चाहिँ के कारणले हुनुभयो जज भन्ने पनि आउँछ। तिनैजना चाहिँ के कारणले तिनैजना एकैचोटि कसरी बोल्नु होइन पाले पालो सर्टकटमा आई थिङ्क सिनियर भएको हिसाबले दिलीप दाले गर्नुहुन्छ होइन। अब यो हामीले भन्दा हामी किन जज छौँ भन्ने कुरा हामीले भन्नुभन्दा पनि आई थिङ्क उहाँहरूले त्यो पोजिसनको लागि यो व्यक्तिहरूले दक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्यालेन्टको सही जज गर्न सक्नुहुन्छ र अरू कुरा मेबी भिजा अभाइलेबिलिटीको कुराहरू पनि आउँछ। त्यसलाई पनि मध्यनजर राखेर, किनभने अमेरिकामा हुने रियालिटी सो एट द एन्ड होइन, त्यहाँ फिजिकली उपस्थित हुन पनि आवश्यक छ। यी विभिन्न क्राइटेरिया मार्फत चाहिँ चुज गरेर सायद हामीलाई त्यो कुर्सी सम्हाल्ने जिम्मेवारी दिनुभएको हुनसक्छ। त्यही हो। एकैचोटि पनि हामीले चाहिँ यो चाहिँ उहाँहरूले हामीलाई त्यो दक्षता देखेर चाहिँ पोजिसन दिनुभएको भन्ने कुरा भयो होइन। हामीले चाहिँ किन चुज गऱ्यौँ भनेर सोध्नुहुन्छ भने चाहिँ फेरि यो अर्को प्रश्न भयो नि त, यो बेग्लै प्रश्न भयो। ओके, हामीले त्यस्तो बुझेछौँ के हो, मैले मात्र त्यस्तो बुझेँ हो। के कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो कार्यक्रममा जोडिनु भयो एस भन्नु मेरो सोली म मेरो कुरा गर्छु है त। म चाहिँ किन जोडिएँ भन्दा मेरो डान्स कप सिजन 2 त्यति बेला सिजन 1 भइसकेको थियो, सिजन 2 को लागि चाहिँ मलाई अफर गर्नुभयो। त्यति बेला म विशेष कामले सायद युएसमै थिएँ र उहाँले भन्नुभयो, मलाई कस्तो अचम्म लाग्यो, ओहो अमेरिका जस्तो ठाउँमा पनि नेपाली ट्यालेन्टको रियालिटी सो, हामीसँग त्यो खालको प्लेटफर्म र हामी त्यो खालको यस्तो व्यस्त ठाउँ छ नि त, त्यति धेरै समय निकालेर त्यति धेरै ट्यालेन्टको लागि यति खर्च हुन्छ फाइनेन्सियली टेक्निकली, त्यो सबै चिजहरू हामी एभाइलेबल गराउन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन थियो। अनि दिलीप दाईसँग जो चाहिँ सिजन 1 मा अलरेडी जज हुनुहुन्थ्यो, उहाँसँग एक्सपिरियन्स थियो, त्यो हिसाबले उहाँसँग कुरा गर्दाखेरि ढुक्कसँग गयो हुन्छ। यो प्रोग्राम मार्फत चाहिँ यति राम्रो अनुभव बटुलेर आउँछौँ होइन, आफूले पनि सिक्नको लागि धेरै धेरै चिजहरू चाहिँ पाइन्छ, ट्यालेन्टहरू पनि भरपुर छन् भन्ने कुराहरू मलाई विश्वस्त दिलाउनु भइसकेपछि ल त भनेर पनि सिजन 2 को अफरलाई चाहिँ स्वीकार गरेँ र म त्यहाँ गइसकेपछि मैले सोचेको भन्दा एकदमै ग्रान्ड नै सो भयो होइन। यो ओपनिङ सो नै यति ग्रान्ड तरिकाले भएको थियो होइन। अब हामी नेपालकै सोमा त कति सेलिब्रिटीहरूलाई थोरै स्पेस राखेर मात्रै गर्न सकिरहेका हुन्छौँ भने अमेरिका जस्तो ठाउँमा यति धेरै नेपालबाटै जानुभएका सेलिब्रिटिजहरू हुनुहुन्थ्यो, अमेरिकामै कति वर्षदेखि रहँदै आउनुभएका कलाकारहरूलाई पनि त्यहाँ निम्तो दिएको थियो र एकदमै ग्रान्ड सो के यति धेरै उपस्थिति थियो त्यहाँ। अनि त्यो सबै चिजले चाहिँ मलाई अब यो ओपनिङ नै यस्तो छ भनिसकेपछि सो डेफिनेटली पनि राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ एडमिट गरेँ र सो साँच्चीकै मैले सोचेको जति नै राम्रो भयो। इन्टरनेसनल फाउन्डेसनको जुन नाम सुनेको थियो त्यो हिसाबले उहाँहरूले सोलाई पनि त्यसरी नै पुल अफ गरिदिनु भयो, टेक्निकली फाइनेन्सियली एभ्रिथिङको हिसाबले, र त्यसलाई मैले कन्टिन्युटी दिँदै गएँ। मेरो तर्फको आन्सर चाहिँ त्यही हो। मैले सिजन 1 देखि भन्दा पनि अब मैले जीवनमा अब धेरै नाचेर होला, जीवनका धेरै वर्षहरू 20औं 25औं वर्ष नाचेर बिताएँ। अब त्यो चिजहरूले गर्दाखेरि अब एउटा यहाँसम्म पुगेँ। अब चाहिँ
यो बेला चाहिँ अब यसले चाहिँ जज गर्ने धेरै नाचेको मान्छे अब यसले चाहिँ राम्रो जज गर्छ भनेर होला सायद हाम्रो दिल्ली सरले मलाई चाहिँ सिजन 1 मा म अमेरिकामा उहाँकै सहरमा पुगेको थिएँ अनि उहाँले मलाई अपर्च्युनिटी दिनुभयो कि प्लिज अब तपाईँ धेरै वर्ष नाच्नुभयो अब नाचेको चाहिँ अरूले नाचेको जज गरिदिनु होला भनेर उहाँले चाहिँ हामीलाई अफर गर्नुभयो अनि त्यो कारणले पनि सायद हुन सक्ला यसले राम्रो जजमेन्ट गर्देला अरूको भनेर र साथसाथै म त्यो बेलामा बर्मामादेखि थाइल्यान्डमा युकेमा युरोपमा र नेपालका रियालिटी सोहरू नै जज थिएँ डान्सको त्यो चिजहरू मेरो ब्याकग्राउन्डहरू देखेर सायद यो मान्छेले राम्रो जजमेन्ट गरिदिनुहुन्छ कि भनेर हाम्रो चाहिँ इन्ट्रा त्यो बेलामा चाहिँ होम केयर थियो उहाँले चाहिँ हामीलाई चाहिँ अफर गर्नुभयो मलाई त्यहाँबाट चाहिँ म जोडिएको र निरन्तर म जोडिने मौका पाएको छु र यसै गरी आगामी दिनमा पनि जोडिने मौका पाऊँ यही नै भन्न चाहन्छु र अन्त सन्देश हाल्छले इन्फर्मेटिभ सकाउँ है र शङ्करजीबाट एउटा इन्फर्मेटिभ पहिलो कुरो त प्लिज शङ्कर सर उहाँहरूले हामीलाई विश्वास गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दोस्रो कुरो म उहाँहरूको संस्था उहाँको संस्थाले गरेको काम उहाँले गर्न खोजेको नयाँ प्रतिभाहरूलाई जुन अवसर दिने जुन एउटा उहाँको उद्देश्य छ त्यो देखेर नै मैले यस हजुरहरूसँग काम गर्न म राजी छु भनेर चाहिँ उहाँहरूको टिममा आबद्ध छु सक्दो राम्रो जिम्मेवारी निभाउने प्रयास रहनेछ त्यही नै हो हजुरहरूले अझै थाहा पाउनुहुनेछ यो संस्थाको बारेमा बुझ्न चाहनुभयो भने धेरै राम्रो राम्रो काम गरिरहनु भएको छ संस्थाबाट त्यहीबाट आकर्षित भयो भन्नु जस्तो अब पारिश्रमिकको कुरा गरौँ जजहरूलाई चाहिँ कति पारिश्रमिक लिनुभएको छ तपाईँ तिनजनाले भनिदिनु पारिश्रमिक पहिला कलाकारबाट छ अनि पारिश्रमिकको कुरा केटी मान्छेको उमेर नसोध्नु केटा मान्छेको तलब नसोध्नु थाहा छ नि तपाईँलाई ओके थ्याङ्क यू सो मच र दिल्ली सर र प्रेम राजा सरलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ अब हामीसँग तिनजना एकदम इन्टरटेनिङ र एकदम अनुभवी कलाकार हुनुहुन्छ दिल्ली सर र शङ्कर सरको ठाउँ एक्सचेन्ज गर्ने हो शङ्कर सरलाई केजीको छेउमा बस्न मन लागेको जस्तो लागिरहेको छ मलाई थ्याङ्क यू दिल्ली सर थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई थ्याङ्क यू सो मच अब